अहिले पनि भर्खर यो सङ्घीय संरचना अन्तर्गत जुन संविधानमा तीन तहको सरकारको व्यवस्था गरेको छ, तीन तहको संरचना पार्टीको विभिन्न संरचना बनेको छ, त्यसलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट कानुन गर्न सक्यो भने पनि एउटा पहिचान बन्छ। यो प्रथम अधिवेशन हो, त्यहाँ त्यो प्रथम भएको नाले पनि त्यो ठाउँमा मैले आफ्नो जिम्मेवारी यहाँहरूको शुभेच्छा सद्भावले पाउन सक्यो भने मैले आफ्नो एउटा कार्यदक्षता, आफ्नो भिजन र भोलि आउने सेकेन्ड जेनेरेसनलाई पनि संहिताको बारेमा, संहिताको मर्म र भावना, संविधानको स्पिरिटलाई एउटा संस्थागत रूपमा लाने। अहिले वास्तवमा संहिताबारे धेरै प्रश्न उठेको छ, संहिता रहन्छ रहँदैन, प्रदेश चाहिन्छ चाहिँदैन, केन्द्र र चाहिँ प्रदेशको द्वन्द्व, प्रदेश र स्थानीय सरकार द्वन्द्व, यी सबै कुरा संविधानमा व्यवस्था गरे तापनि कानुन पक्षमा साह्रै फितलो कमजोर भएको कारणले पनि यो अहिलेको नेपाल काङ्ग्रेसको चाहिँ महाधिवेशनले यी सबै कुराको निर्वाचनलाई पनि तह तब्कामा विभिन्न तहमा रहेर काम गर्न सक्यो भने काङ्ग्रेसकै एजेन्डा हो यो, र काङ्ग्रेसकै नेतृत्वमा यो संविधान आएको हुनाले पनि हामीले यसको संस्थागत विकासलाई पनि त्यो तहमा बस्न सक्यो भने आफूले के काम गराउन सकिने एउटा मेरो मान्यता छ। त्यसैले मैले त्यसतर्फ चाहिँ मेरो उम्मेदवारी र इच्छा गरेको, आकाङ्क्षा जाहेर गरेको। यहाँको ऐतिहासिक चाहिने सम्पदाहरू, पर्यटनको दृष्टिकोणले सबभन्दा आकर्षण केन्द्र यही बागमती, यहाँ धेरै नदी नाला बगेको ठाउँ, धेरै ऐतिहासिक मन्दिरहरू, विश्वमा चिनेका हेरिटेजका मन्दिरहरू, यी सबै कुरा भएको हुनाले हरेक जिल्लाका साथीहरूसँग छलफलको आधारमा हामीले कमसेकम एउटा स्ट्रेटेजी, एउटा रणनीति बनाएर भोलिको लागि चाहिँ एउटा बागमती प्रदेशलाई नमुना प्रदेश बनाउनलाई पनि त्यो आशयले पनि मैले यसमा आफ्नो इच्छा जाहेर गरेँ।